इंद्रेणी ओसिलो मेलैमा कि छोरीले भुल्यौ र बेलैमा हे पशुपतिमा ए फुलैको गजुरलाई संसार भुल्छु भुल्दिन हजुरलाई के भनौँ र छोडेर जानुलाई धेरै फरक पाइसके नानुलाई
परियारको आफ्नै स्वर सङ्कलनमा रहेको यो निकै मिठो कालजै भाकासहित एबिसी न्युज इन्द्राणी.com युट्युब www.इन्द्राणी समाज वेबसाइट मार्फत संसारभरि कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम सेवा सन्देश र मनोरञ्जनको मझेरी कार्यक्रम इन्द्राणीबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। कतिखेर इन्द्राणी आउला भनेर पर्खाइमा बस्नुभएका सबैका साथमा सरप्राइजकै रूपमा फेरि धेरै लामो समय पछाडि त्यस्तो कार्यक्रम आउँदैछ जसलाई तपाईँ कानको पर्दा नजिक लगाएर सुन्दै हुनुहुन्छ। मलाई विश्वास छ संसारभरिका भगवान रूपी दर्शकका कारण आज इन्द्राणी यो उचाइमा छ। नेपाली मौलिक कला र संस्कृतिको यो साझा चौतारी सेवामा परिणत हुँदै आज तमाम विश्वव्यापी रूपमा रहेका नेपाली भाषी नेपालीको एउटा साझा शीतल चौतारी बनेको छ। त्यसको सम्पूर्ण हिस्सा तपाईँहरूमा छ। तपाईँलाई सलाम छ कार्यक्रम इन्द्राणीका तर्फबाट। आज हेर्नुहोस् त यता राजु परियार निकै चट्ट परेर चिटिक्क परेर रोपाइँमा गएको ठिटो लुगासुगा फेरेर खैरो खैरो कपाल फालेर चट्ट जुङ्गादारी खुर्केर आउनु भएको छ भने उहाँसँग एकदम आज राजु परियारलाई ठामको ठाम पार्नुपर्छ भनेर धादिङ साङ्कोसदेखि मितबाको घर 5 खाल हुँदै कमला घिमिरे बहिनी आउनुभएको छ। उहाँलाई पनि जोरदार ताली दियो भने आज कमलाको दायाँ बायाँ कृष्ण भजगाई र आयुषा गौतम हुनुहुन्छ। यतापट्टि कमलाको मितिनी हुनुहुन्छ दीपशिखा श्रेष्ठ, उहाँलाई जोरदार ताली। आज व्यवस्थापक प्रतिमा कणेल पछाडि बसेर निकै मुस्कुराइराख्नु भएको छ। पर हाम्रो दिलबहादुर श्रेष्ठजी मुस्कुराउनु भएको छ, उहाँ कमला घिमिरेको मितुवा। पछाडि हाम्रो प्रमोद श्रेष्ठजी हुनुहुन्छ भने यता आशिका आयुषाको दिदी चस्मा लगाएर चिटिक्क जिनको पाइन्ट र सर्टमा हुनुहुन्छ भने यता रत्ना चौलागाई र मनिषा घिमिरे आफ्ना बुढाहरू नजिकै यतै छन् जस्तो ढुक्क तरिकाले बसिराख्नु भएको छ भने आज बाँसुरीमा देवेन्द्र राई, सारङ्गीमा हाम्रो राजेन्द्र गन्धर्व, हार्मोनियममा खगेन्द्र विश्वकर्मा, जोर मादलमा पूर्ण कणेल र लक्ष्मी घिमिरे हुनुहुन्छ भने यता टक्क मेरो बायाँपट्टि हुनुहुन्छ अहिलेको जल्दो बल्दो हिरो गायक हाम्रो बालचन्द्र बराल भने त्यसै गरी सबैलाई मिठो मुस्कान र मृदभाषी असाध्य अनुशासित गायक चिज गुरुङले साँच्चै चिज खालको कपडा लगाएर टक्क कानमा टप अनि आँखाको यता नानीहरूलाई गफ गर्दै बस्नु भएको छ, उहाँलाई जोरदार ताली दिउँ। पुष्पा घिमिरे राजु परियारलाई पछाडिबाट कोट्याइ राख्नु भएको छ आँखाको तिरले भने उतातिर भाइ एकदम चट्ट रमेश ढकाल, भानुभक्त पोखरेल, विष्णु गोपाल श्रेष्ठ आउनु भएको छ भने आज रमाइलो छ। परबाट क्यामेराम्यान दीपक घिमिरे, दिलीप खड्का र विवेक ओली भर्खरै आउनु भएको छ भने नवराज तिमेल सेना, शिशिरनाथ र जीवन टण्डन पनि तयारी अवस्थामा त्यहाँ आइपुग्नु भएको छ। नवीन सिगदेल र व्यवस्थापक भक्तबार देउवा, त्यसै गरी दीपक केसी भने सम्पादन कक्षमा काम गरिराख्नु भएको छ। अनि के छ राजु भाइ? ठिकै छु दाइ, एकदम ढुक्क छ नि? ढुक्क छु। आज कमला बहिनी देखेर अलि डराए जस्तो लागेको छ नि? होइन दाइ, चिन्ता लागेको छ। चिन्तै लागेको छ। 3 जना छोरीहरू छन् होइन, अब उतापट्टि साउथिनियन मास्टरहरू बस्नु भएको छ। मलाई देखेर कस्तो खल्लो लाग्छ भने मनमाया वाइफमा होइन टिका सानो सबैको सङ्गतम भइरहेको मान्छे एकचोटि सबैजना टाटा हुँदा अलिक दुःख लाग्दो रहेछ। तर जो उहाँहरूको तिर्सना आज कृष्ण बजाइले मेट्नु भएको छ, उहाँलाई हेरेर नि चित्त बुझाएको छु। तपाईँको चित्त पनि त सजिलो छ नि, अर्को आठामा जसलाई हेरे पनि बुझिहाल्छ होइन, धेरै सजिलो छ चित्त। म सबैलाई दिदीबहिनीको रूपमा सम्मान गर्छु, मेरो पवित्र मन हो त नि। त्यस दाइले सोच्नु भएको एकदम र मैले सोचेको फरक होला दाइ, फरक होइन, दाग दाग पनि गेरेक भने जस्तै भयो। मैले चाहिँ कहिले गर्दुवा दिन पाइएला, कहिले दाइजो दिन पाइएला जस्तो त्यो चिन्ता हुन्छ नि त। जति हेऱ्यो उति झिल्के लाग्छ प्यारो राजु, त्यो भन्दा नि अझै झिल्के रहेछ उसको दाजु भनेर कोही भन्न थाले। यहीँनिर अहिले बालचन्द्र बराललाई झिल्के देखिसकेँ मैले होइन। मैले त्यही भन्नु खोजेँ, त्यो राजुलाई चाचा रोटी उस्तै आइलाग्ने हुन् कहिले भनेर पनि यहाँ भन्नुभएको छ होइन। अब किनकि बालचन्द्र भाइ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ होइन। अब यति मात्रै होइन कि बालचन्द्रजीलाई मैले बधाई दिन पाएको थिइनँ। आज यही मञ्चबाट चाहिँ सुखद दाम्पत्य जीवनको शुभकामना हुन चाहन्छु। हाम्रो यो लोकदोहोरीको सिङ्गो फाँटलाई कमान्डिङ गर्ने कमान्डरको रूपमा हेर्छु मैले बालचन्द्रलाई। त्यस कारणले उसको प्रतिभालाई मैले मेरो प्यारो भाइ जहिले पनि हाँसिरहेको खुसी भइरहेको देख्न पाऊँ। सबै भाइ बहिनीहरू उत्तिकै हँसिलो भइरहेको यो क्षेत्र यसरी मौलै राखोस् भन्ने मेरो शुभेच्छा र शुभकामना। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ। चिज भाइलाई मैले नाम पनि चिज, मान्छेको बानी बेहोरा पनि चिज, कला झनै चिज। आइएम नेपाल ग्लोबल आइएम बैंक, चन्द्रगिरी हिल्स, बोस्टन लोक सोसाइटी समूह अनि इन्द्राणी फुडल्यान्ड नयाँ मानिसहरूलाई जोरदार ताली दिउँ जसले धेरै राम्रो सपोर्ट गरेका छन्।
र अहिले लास्टमा आएर ग्रिन सिटी अस्पतालले पनि इन्द्राणीमा सधैँ गाइराख्ने प्रतिभालाई आएपछि हामी चेक जाँच पुरै गरिदिन्छौँ भन्नुभएको छ। रबिन लामिछाने भाइ अनि अर्को प्रकाश पराजुली त्यता चेक गर्न पनि गइसक्नु भएको छ। इन्द्राणी मार्फत संसारभरिका दर्शकलाई के भन्नुहुन्छ कमला बहिनी? हजुरहरूले जसरी मेरो चिया छानी गीतलाई मन पराइदिनु भएको थियो त्यसरी यो तीज गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी यो हिन्दी च्यानललाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। आज राजु दाईसँग कुन गीत गाउँ जस्तो लागेको छ? चौतारीको बरा। चौतारीको बरा है राजुजी, त्यही चौतारीको बरा हो त? अवश्य पनि अब कमला भन्ने बित्तिकै होइन जोगिएर गाउनु पर्ने हुन्छ। मैले आइसा पनि त्यस्तै होइन खुङ्खार दुईजना छोरीहरू छन्। अब कमलाले देख्ने बित्तिकै अमृतको पनि याद आउँछ मलाई होइन। अमृतले त्यो क्लिक नगरिदिए भएदेखि हामीले चिन्ने मौका पनि पाउँथेनौँ। अमृतलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु यो मिडिया मार्फत। र आयुषा र कमलाको ठ्याक्कै यो यतिखेर स्वर चेन्ज हुने बेला पनि हुन लाग्छ होइन। यो स्वर चेन्ज हुने बेलामा अलिकति ख्याल राख्यो भने स्वरले ठाउँ पाउँछ कि भन्ने मलाई लाग्छ। किनकि अब यिनीहरूलाई एक किसिमभन्दा म्युजिक टिचरको आवश्यकता पनि अब पर्छ होला। त्यसको लागि सम्बन्धित अभिभावकज्यूहरूले कुरा बुझिदिनु हुन अनुरोध गर्छु। सपनीमा खेली थियौ काखैमा विपनीमा पर्यौ जनाखैमा हजुरको याद साह्रै नै आएको थियो। चौतारीको बरा पेपरलाई भरा छैन पर मलाई माया गर टन्सिलो भएको थियो। हजुरको याद साह्रै नै आएको थियो। चौतारीको बरा पेपरलाई भरा छैन पर मलाई माया गर चौतारीको बरा पेपरलाई फोन गरिनौ झझल्को आउँदनी मलाई दुख्छ तिमलाई ठेस लाउँदनी
हजुरको नम्बर मसित थिएन चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर कसैले दिएन नम्बर पनि मसित थिएन चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर हिँड्यौ क्यारे ओसिलो मेलैमा कि छोरीले भुल्यौ र बेलैमा ओसिलो मेलैमा कि छोरीले भुल्यौ र चौतारीको माया पशुपतिमा ए फुलैको गजुरलाई संसार भुल्छु भुल्दिन हजुरलाई चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर फुलैको गजुरलाई संसार भुल्छु भुल्दिन हजुरलाई चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर बिना मिसै दिल मात्रै जलासी भरै हुन्न कहीँ पुग फलासी चौतारीको दिल मात्रै जलासी भरै हुन्न कहीँ पुग फलासी चौतारीको हजुरलाई राजु मेरो विश्वास लिनु नए दाजु चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर सबैले राजु मेरो विश्वास लिनु नए दाजु चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर यही हो जीवन खोली र बगर अङ्कल भन दाइ भन्ने नगर चौतारीको भरा पिपललाई खोली र बगर अङ्कल भन दाइ भन्ने नगर चौतारीको भरा पिपललाई माया हे दोहोरीमा ए मन पर्ने राजुलाई ए मेरो मुखमै झुन्डियो दाजुलाई चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर मन पर्ने राजुलाई मेरो मुखमा झुन्डियो दाजुलाई चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर चौतारीको भरा पिपललाई छैन परम्परा मलाई माया गर कि त तिमलाई कसैको तिर लायो ना त भुल्दै गई छौनी पिर्लायो चौतारीको भरा पिपललाई माया कसैको तिर लायो ना त भुल्दै गई छौनी पिर्लायो चौतारीको भरा पिपललाई माया
यस्तो कुरा सोच्न नि हुँदैन चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर ए जीवन रुँदैन यस्तो कुरा सोच्न नि हुँदैन चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर कहिलेसम्म कहिलेको भिरालो जति बढ्छौ झन् मलाई पिरालो कहिलेको भिरालो जति बढ्छौ झन् मलाई पिरालो नलिनु दाजु हजुरले मेरो पीर चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर रुँदैन हाम्रो शिर नलिनुस् न ए दाजु मेरो पीर चौतारीको बार पेपरलाई बार मलाई माया गर चौतारीको बार पेपरलाई बार न त भुल्दै अङ्कललाई दाइदिनी मेरो इच्छा छोरीलाई गाइदिनी पर्दैन दिनलाई चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर चाहिन्छ नै लिनलाई होइन अङ्कल पर्दैन दिनलाई चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर चौतारीको बार पेपरलाई बार छैन खान मन छ गोडाको पानी नलाउन त नजानी चौतारीको बार पेपरलाई बार माया गोडाको पानी नलाउन त नजानी चौतारीको बार पेपरलाई बार माया अङ्कल भन्ने बानी नै छैन नि चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर कतै गइन नि अङ्कल भन्ने बानी नै छैन नि चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर चौतारीको बार पेपरलाई बार छैन परपर मलाई माया गर औला लगन 10 वर्षपछि त माफी माग्दै हिँडौली मसित चौतारीको बार पेपरलाई बार माया वर्षपछि त माफी माग्दै हिँडौली मसित चौतारीको बार पेपरलाई बार माया
माफी माग्न के गल्ती गरेर चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर घरैमा परेर माफी माग्न के गल्ती गरेर चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर। पहिला न त अङ्कल र छोरी दाइ भन्नलाई भ्याइहाल्यौ कसरी यसरी दाजु माफ गर्नु एकचोटि चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर यसरी दाजु माफ गर्नु एकचोटि चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर चौतारीको बार पिपललाई ठिक छ आफ्नो गल्तीलाई लुकाऊ सबै गर मेरो मन दुखाऊ अबदेखि दाइको मन दुखाउन चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर केही पनि लुकाउन अबदेखि दाइ मन दुखाउन चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर चौतारीको बार पिपललाई बार नाम कमाको अमृतको थ्रो भन 16 वर्ष कटेसी ब्रो भन बाउको भाइलाई कसरी ब्रो भनु चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया गर सबैलाई गर्नु बाउको भाइलाई कसरी ब्रो भनु चौतारीको बार कोरोनाको डर नाद बराबर घरमै बस्दै गर चौतारीको बार पिपललाई बार छैन बराबर मलाई माया अलमलमा छु कुन चाहिँ जस लिउँ मैले काँचो माटो कुन आकार दिउँ मैले
सिकाउनु न अङ्कलको कर्तव्य चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर बनाउनु सबै सिकाउनु न अङ्कलको कर्तव्य चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर अहिलेसम्म केही मेलो पा छैन मेरो कुरो खाउली झैला छैन चौतारीको बारा पिपललाई भार माया परम्परा केही मेलो पा छैन मेरो कुरो खाउली झैला छैन चौतारीको बारा पिपललाई भार माया परम्परा चौतारीको बारा पिपललाई भार माया एहे हजुर टाढा ए हुँदा चाहिँ रुनेछु सोच्या भन्दा झन् ठुलो हुनेछु चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर हुँदा चाहिँ रुनेछु झन् ठुलो हुनेछु चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर के भनौँ र छोडेर जानुलाई धेरै फरक पाइसके नानुलाई चौतारीको बारा पिपललाई भार माया परम्परा छोडेर जानुलाई धेरै फरक पाइसके नानुलाई चौतारीको बारा पिपललाई भार माया परम्परा चौतारीको बारा पिपललाई भार माया परम्परा एहे हेर्नुस् अङ्कल हे उस्तै छ सानो ए नजर फरक भए त के जानु चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर उस्तै छ सानो नजर फरक भए त के जानु चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर फरक छैन बोली र चिनाइमा असल मान्छे चिनिन्छ हिँडाइमा चौतारीको बारा पिपललाई भार माया परम्परा बोली र चिनाइमा चौतारीको बारा पिपललाई भार माया ए सबलाई भन्छु ए मेरै भर पर त ए मेरो हिना के बाङ्गो छ र त चौतारीको बारा पिपललाई मलाई माया गर मेरो हिना के बाङ्गो छ र त चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर चौतारीको बारा पिपललाई भार छैन परम्परा मलाई माया गर सोचे भन्दा शिखरमा गइसक्यौ सोझो बाङ्गो छुट्याउने भइसक्यौ चौतारीको बारा पिपललाई भार माया शिखरमा गइसक्यौ सोझो बाङ्गो छुट्याउने भइसक्यौ चौतारीको बारा पिपललाई भार माया
हजुर हो टिकेको हजुरबाटै हो मैले सिकेको चौतारीको बर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर हजुरै टिकेको हजुरबाटै हो मैले सिकेको चौतारीको बर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर हुनलाई त जे पर्ला टर्ला अब मैले सिकाउन नपर्ला चौतारीको बर पेपरलाई बर माया परपर जे पर्ला टर्ला अब मैले सिकाउन नपर्ला चौतारीको बर चौतारीको बर पेपरलाई बर माया परपर चौतारीको बर पेपरलाई बर माया एहे त्यस्तो भन्न ए अब कहाँ पाइन्छ हजुरको नै साथ सपोर्ट चाहिन्छ चौतारीको बर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर अब कहाँ पाइन्छ हजुरको नै साथ सपोर्ट चाहिन्छ चौतारीको बर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर नचाहिँदो धाग मैले लाउँदिन धादिङ बेसी आइरहन पाउँदिन चौतारीको बर पेपरलाई बर माया परपर धाग मैले लाउँदिन धादिङ बेसी आइरहन पाउँदिन चौतारीको बर पेपरलाई बर माया परपर चौतारीको बर पेपरलाई बर माया एहे सकिँदैन भयो सम्बन्ध मेट्नलाई म आउने छु हजुरलाई भेट्नलाई चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर सम्बन्ध मेट्नलाई म आउला नि हजुरलाई भेट्नलाई चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर वर्षै वर्ष बाँचेछु भनी त पीडामा न म छँदैछु नि त चौतारीको बर पेपरलाई बर माया परपर बाँचेछु भनी त पीडामा न म छँदैछु नि त चौतारीको बर पेपरलाई बर माया परपर चौतारीको बर पेपरलाई बर माया परपर एहे छोरी मान्छे ए हुन्छन् रे लक्षिण ए धेरै दिनु दसैँमा दक्षिणा चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर हुन्छन् रे लक्षिण दक्षिणा चौतारीको बर छैन परपर मलाई माया गर चौतारीको बर पेपरलाई बर छैन परपर मलाई माया गर भन्थे मैले कमल लक्षिण तिम्रै इच्छा मागन दक्षिण चौतारीको बर पेपरलाई बर माया परपर कमल लक्षिण तिम्रै इच्छा मागन दक्षिण चौतारीको बर पेपरलाई बर माया परपर चौतारीको बर पेपरलाई बर माया परपर
पनि गइहाल्छ यो आशीर्वाद दिए नि भइहाल्छ चौतारीको भार विपललाई भार छैन परपरा मलाई माया छ भाइ पनि गइहाल्छ आशीर्वाद दिए नि भइहाल्छ चौतारीको भार विपललाई भार छैन परपरा मलाई माया छ चौतारीको भार विपललाई भार छैन परपरा मलाई माया सबै छोरी कुन चाहिँलाई रोजु चिन्ता लाग्यो गाई पैसा कहाँ खोजु चौतारीको भार विपललाई भार छैन परपरा मलाई माया छ चौतारीको भार विपललाई भार छैन परपरा मलाई माया छ चौतारीको भार विपललाई भार छैन परपरा मलाई माया छ विक्रम परियार र सुनिता तामाङलाई जोरदार ताली जसको सिर्जना यतिखेर हामीले गाएका छौँ। राजु परियार र कमला घिमिरेका बिचमा निकै मिठासले यो गीत गयो र यहाँहरूलाई यो एउटा अवसर पनि के हो भने यो लामो लकडाउनमा बसिरहेका कलाकारहरूको बिचमा बाल प्रतिभाहरूको बिचमा निरन्तर नगाउँदाखेरि र गाउँदाखेरि के कस्तो फरक अनुभूति हुन्छ यो पनि हामीले यहाँबाट महसुस गरिरहेका छौँ। त्यसकारण जति गाउँदै जान्छ जति प्लेटफर्ममा आइरहेको छ त्यहाँ त्यति तिखारिन्छ जति आउँदैन बिस्तारिन्छ यो तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसकारण कमला नानीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यो बिचमा लामो समय ग्यापिङ न महोत्सव छ न यताउता केहीमा नगर्दा घरमा बस्दा पनि आएर यसरी 81 गाउँदाखेरि निरन्तर गाए जस्तो सहज हुँदैन तर पनि मिठासले गाउनुभयो। थ्याङ्क यू भेरी मच। बालगायिका कमला घिमिरेको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको आज रकम पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। मिना गुरुङ स्याङ्जा हाल युकेबाट सूर्यबहादुर थापा मार्फत 53,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 5,000 आयुषा गौतमको लागि 33,000 विभिन्न पीडितको लागि दिएर 5,000 कमला घिमिरेको लागि भन्नुभएको थियो। धेरै पहिला हो त्यो। कमला बहिनी धेरै पछाडि आउनु भएको छ। त्यो पैसा आज ल्याएका छौँ। जोरदार ताली उहाँहरूलाई। रामप्रसाद बाँसतोलाले रु 2500 हस्तान्तरण गर्नुभएकोमा 1,000 आयुषा गौतम र 1,000 कमला घिमिरे र बाँकी 500 इन्द्रेणीको लागि भन्नुभएको थियो। त्यो पनि कमला घिमिरेको लागि ल्याएका छौँ। जोरदार ताली। मिना गुरुङ युके फिल्थमबाट सूर्यबहादुर थापा मार्फत 30,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणी 5,000 कमला घिमिरे र बाँकी 20,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको थियो। कमला घिमिरेको आज ल्याएका छौँ। जोरदार ताली। राजु सिमखडा युकेबाट नरजङ गुरुङ मार्फत 15,241 मिति 2076 माघ महिनामा हस्तान्तरण गर्नुभएकोमा कमला घिमिरेको लागि 5,000 लीला दशौँदीको लागि 5,000 इन्द्रेणी व्यवस्थापनको लागि 5,241 भन्नुभएको थियो। कमला बहिनीको आज ल्याएका छौँ। जोरदार ताली। 88 वर्षका बुवा टेकबहादुर पहरे पुन पर्वत जलजला गाउँपालिका उख्रेनीबाट सपरिवारसहित स्वर्गीय धनुष पहरे पुनको आत्माको शान्तिको कामना गर्दै 20,000 हस्तान्तरण गर्नुभएकोमा भक्तबहादुर घरती, शर्मिला साई, दुर्गा विख, सागर खड्का, सुरेश मल्ल, उमेश पुन र कमला घिमिरेका लागि 5,000ले दिनु, बाँकी 15,000 इन्द्रेणीको व्यवस्थापनमा राख्नु भन्नुभएको थियो। उहाँलाई जोरदार ताली दिउँ। कमला देवी खड्का रुकुम मुस्किकोटबाट 1,000 पठाउनु भएकोमा 500 कमला घिमिरे र 500 आयुषा गौतमको लागि भन्नुभएको थियो। त्यो पनि जोरदार ताली दिनुहोस्। धादिङ नेपाली समाज अमेरिका मार्फत बाल्टिमोर अमेरिका निवासी ज्ञान प्रसाद रिजालले कमला घिमिरेको लागि पठाउनु भएको 34,000 विकास कण्डेल मार्फत हस्तान्तरण गर्नु भन्नुभएकोले उक्त रकम पनि आज ल्याएका छौँ। जम्मा रु 55,500 रुपियाँ कमला घिमिरेको लागि आएको आज हामीले ल्याएका छौँ। यसै गरी वीरबहादुर तामाङ र विष्णुकुमारी लामा हिमालय हेरिटेज रेस्टुरेन्ट वासिङटन डिसी अमेरिकाबाट जम्मा 53,050 पठाउनु भएकोमा 3,000 रवि लामिछिङको लागि र 10,000 आँखा नदेख्ने 4 जना परिवारको लागि 30,000 पेटमा अल्सर भएकी रिता राईको लागि र 6,050 इन्द्रेणीको लागि भन्नुभएको थियो। उहाँहरूलाई जोरदार ताली। यसै गरी दीपक लामा ताप्लेजुङ
फाक्टालुङ हाल अमेरिकाको डेलावर स्टेटबाट रु 27,263 मध्येबाट 2,000 कृष्ण बजगाईको लागि र 5,000 इन्द्राणीको लागि बाँकी 20,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको थियो। यो धेरै पहिला आएका पैसा आज कमला घिमिरे बहिनीको लागि हामी हस्तान्तरण गर्दैछौँ र हामीले आयुषालाई पहिला नै दिइसकेका थियौँ र यस्तै गरेर आयुषा गौतमलाई पासाङ शेर्पा दाजुले अमेरिकाबाट प्रत्येक वर्ष आयुषा फर्स्ट हुनु पर्यो, वर्षको 1 लाख रुपियाँ प्रत्येक वर्ष अब ब्याचलर पढन्जेलीसम्म पढाउँछु भन्नुभएको छ। कारण के भने उहाँले मलाई गरिराख्नु भएको थियो, मैले आयुषा बहिनीलाई ल नानी म पढाउँछु भनेर यहाँ भनेको सुन्नुभएछ। उहाँले भन्नुभयो तपाईँ यस्तो आफै पीडामा हुनुहुन्छ, यसरी दुःख गरिराख्नु भएको छ, तपाईँले बोलेको काम म पुरा गर्छु र प्रत्येक वर्ष आयुषालाई 1 लाखको दरले म पठाइदिन्छु भन्नुभएको छ। उहाँलाई जोरदार ताली। वाङदी शेर्पा दाजु सोलुखुम्बुकै पहिलो एसएलसी पास गरेको 40औं वर्षदेखि अमेरिकामा बस्नुभएको छ। उहाँ बुद्ध भगवानप्रति अति आत्मीय हुनुहुन्छ। उहाँले यो इन्द्रेणी बुद्ध भगवानको वास्तविक थलो भन्नुहुन्छ। उहाँले प्रत्येक वर्ष 2 लाख रुपियाँ इन्द्रेणी कोषलाई पनि भन्नुभएको छ। हेर्नुहोस् त कति महान र यति धेरै। पहिला कमला नाइनलाई पनि उहाँले नै हो त्यत्रो 50,000 कि 1 लाख पठाउनु भएको थियो पहिला सुरुवातमा। कृष्ण बजगाई बहिनीलाई रु 2,000 पठाउनुभएको छ। यो रबिन लामिछाने भाइको लागि पनि जोरदार ताली। अहिले म भेट्दा बित्तिकै दिनेछु यो 3,000। यो सहयोग पठाउने सम्पूर्ण दर्शकबिनहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु अनि त्यसै गरी धन्यवाद भन्न चाहन्छु। आज कस्तो लाग्यो राजु दादासँग आउँदा? खुसी लाग्यो। त्यो बेलाको कमला र अहिलेको कमलामा अलिकति मैले फरक पाएको अघि मैले गीतबाट नि भनेको छु। कारण के भने अल्मलिएको जस्तो देखेको छु होइन, शब्दहरूमा कहिले दाई भन्ने कहिले काका भन्ने त्यो हुन्छ नै, किनकि यो धेरै ग्यापिङ भयो नि त। यो बच्चाको दिमाग त्यति खेल्न नसकेको अवस्था पनि हो। अब यत्रो लकडाउनले घरमा मान्छे आत्तिएर बसेको अवस्थामा धन्दा यतिको गायन मात्रै यति पनि हुन्न कि जस्तो लागिरहेको थियो। समस्या बच्चाहरूमा त्यो प्रब्लम हुन्छ। विशेष स्वर पनि सुकिरहेको अवस्था मैले पाएँ। स्वरलाई धेरै ध्यान दिनु, शब्द भन्ने कुरा त आफै जति गायो उति मान्दिँदा हुने कुरा हो। भविष्यमा राम्रो गरेर जानु कमला, जहिले पनि राम्रो होस्। म जहिले पनि कामना गरिरहेको हुन्छु कमला आयुषको लागि। धेरै धन्यवाद राजुजी, थ्याङ्क यू भेरी मच।